नेपालमा पहिलो पटक आयोजना हुन लागेको एभरेस्ट महिला भलिबल लिगका लागि ललितपुर क्विन्सले आफ्नो लोगो सार्वजनिक गरेको छ। एभरेस्ट महिला भलिबल लिग असोज 14 गतेदेखि 19 गतेसम्म दशरथ रङ्गशाला स्थित कभर्ड हलमा आयोजना हुँदैछ। ललितपुर क्विन्स रूपसे होलिडेजको सहायक कम्पनी रूपसे स्पोर्ट्सको स्वामित्वमा रहेको छ। रूपसे स्पोर्ट्सले सामाजिक सञ्जाल मार्फत आफ्नो लोगो सार्वजनिक गरेको हो। महिला भलिबल सशक्तिकरण र नेपाली खेलकुदको समग्र विकासका लागि आफूहरू खेलकुदमा सक्रिय भएको रूपसे स्पोर्ट्सले जनाएको छ। ललितपुर क्विन्सको कप्तानमा सलिना श्रेष्ठ रहेकी छ। टोलीमा रहने अन्य घरेलु खेलाडी र विदेशी खेलाडीको विषयमा निकट भविष्यमै जानकारी गराइने रूपसे स्पोर्ट्सले जनाएको छ। ललितपुर क्विन्सको प्रशिक्षकमा उत्सव खड्का रहेका छन्। नेपाली भलिबलको इतिहासमा पहिलो पटक आयोजना हुन लागेको महिला भलिबल फ्रेन्चाइज लिगमा 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको आयोजना इन्फिनिटी ड्रिम्स प्राली रहेको छ। प्रतियोगितामा सहभागी हुने टोलीमा गण्डकी, काठमाडौँ, ललितपुर, चितवन, कर्णाली र मधेस रहेका छन्। इन्फिनिटी ड्रिम्सले फ्रेन्चाइज लिगका लागि नेपाल भलिबल सङ्घसँग 7 वर्षका लागि सम्झौता गरेको छ। यसका लागि इन्फिनिटी ड्रिम्सले सङ्घलाई वार्षिक 25 लाख रुपियाँ उपलब्ध गराउनेछ। महिला भलिबल फ्रेन्चाइज लिगमा प्रत्येक टोलीले 14 खेलाडी राख्न पाउनेछन्। प्रत्येक टोलीले 9 जना नेपाली र 3 जना विदेशी खेलाडी राख्न पाउनेछन्। यसअघि मधेसले मधेस युनाइटेड र चितौनले चितौन शक्ति भनेर आफ्नो लोगो सार्वजनिक गरिसकेको छ।